दर्शक पुनः स्वागत छ यहाँलाई इशोफो डे एक्सिडेन्ट्स पार्ट 2 मा। आज हामी तपाईहरुलाई थाहा भएको तर नजरअन्दाज गरिरहेको कुरा नै बताइरहेका छौं। आफ्नै लापरवाहीको कारण कसरी दुर्घटनाको शिकार तपाई बनिरहनु भएको छ त्यसबारे जानकारी हामी तपाईलाई गराइरहेका छौं। जहाँ नयाँ कुरा तपाईको लागि केही पनि छैन, किनभने यी सबै कुरा तपाईलाई थाहा नै भएको कुरा हो। फरक यति छ तपाई लापरवाही गरिरहनु भएको छ। दर्शक 1 वर्षभन्दा बढी समयदेखि मापसी अभियान सुरु गरेर ट्राफिक प्रहरीले निकै नै सराहनीय काम गरिरहेको छ। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनेलाई कारबाही गरेपछि अहिले दुर्घटनामा पनि कमी आएको छ। उपत्यका ट्राफिक प्रहरीका अनुसार चालकको लापरवाहीका कारण 76%, तीव्र गतिमा चलाउँदा 11%, ओभरटेक गर्दा 5% र मादक पदार्थ सेवन गरेर चलाउँदा 3% दुर्घटना भइरहेको छ र मापसी अभियानले साँच्चै नै राम्रो काम गरेको छ। रातको समय र काठमाडौँ उपत्यकामा बढ्दो दुर्घटना कारण अत्याधिक मदिरा सेवन र सवारी साधन सञ्चालन। मदिरा सेवन गरी तीव्र गतिमा सवारी सञ्चालन हुँदा दुर्घटनाका सम्भावनाहरू झन बढ्ने नेपाल प्रहरीको ठहर छ। विशेष गरी ड्रङ्क ड्राइभरहरूको लागि हो खास। अब अहिले यो हाम्रो उपत्यकामा विभिन्न किसिमको दुर्घटनाहरू बढिरहेको छ। दुर्घटनाले गर्दाखेरि मानिसहरूले अकालमा ज्यान गुमाउनु परिरहेको छ अवस्थाले गर्दाखेरि बढी हेभी ड्रिङ्क गरेर चाहिँ चलाउने ड्राइभरहरूलाई चाहिँ हामीले निरुत्साहित गर्नको लागि क्रमशः यो दुर्घटनाबाट बचाउनको लागि हामीले एउटा अवेरनेस जस्तो प्रोग्राम पनि होस् भन्ने हिसाब किताबले यसलाई हामीले यसरी यो अभियानको रूपमा नै हामीले यसरी यो चेक पोइन्ट राखेर यसरी चेक गरिरहेका हौँ। प्रहरीको ड्रिङ्क्स एन्ड ड्राइभ कारबाहीका कारण उपत्यकामा दुर्घटनाको संख्या घट्दै गएको छ। रातको समयमा रक्सी पिएर सवारी सञ्चालन गर्ने व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिई सार्वजनिक अपराधको मुद्दा लगाउने गरेको छ। पक्राउ पश्चात जनचेतनात्मक कक्षाहरू दिँदै गर्दा दैनिक जनजीवनमा केही परिवर्तन अवश्य भएको छ। यसले समाजमा सुरक्षा र सतर्कता बढाएको छ। अहिले यसरी राखेको यहाँ जुन ठाउँमा हामीले अहिले आज राखेर चेक पोइन्ट थापेर चेक गरिरहेका छौँ, विशेष गरी यो त्यो हेभी ड्रङ्क गर्नेहरूलाई पनि हो र यसको साथसाथै अब यसमा भएका कमी कमजोरी भेकलका कमी कमजोरीहरू ट्राफिकले उनीहरू कागजपत्र लिन्छ भने उनीहरूले केही लुकाएर ल्याएर राखेका सामानहरू छन् भने अवैध कुराहरू छन् भने त्यो पनि भेटिन्छ र त्यसलाई पनि हामीले पक्राउ गर्ने हिसाब किताबले र दोहोरो हिसाब किताबले उता अवैध कुराहरू उनीहरूले बोकेको छ भने पनि समात्ने हिसाब किताबले र उनीहरूले बढी खाएर बढी चाहिँ मादक पदार्थ खाएर चाहिँ ड्राइभ गरेको छ भने पनि उनीहरू चाहिँ अकालमा उनीहरूको चाहिँ दुर्घटना हुनसक्छ र दुर्घटनाबाट बचाउनको लागि पनि उनीहरूलाई अवेर गराउनको लागि पनि दुवै हिसाब किताबले हामीले यो हिसाब किताबले राखेको यो चेक गर्छ। अत्याधिक मदिरा सेवनले मानिसलाई अचेत अवस्थामा पुर्याउँछ। रक्सीको नशामा डुबेर यदि कोहीले सवारी साधन चलाउँछ भने त्यसको परिणाम अवश्य पनि दुर्घटना नै हुन्छ। प्रहरीले यही चेतना अभिवृद्धि गर्न र दुर्घटनाका सम्भावनाहरू कम गराउन ड्रिङ्क्स एन्ड ड्राइभ विरुद्धको अभियान सञ्चालन गरेको हो। प्रहरी यो अभियानमा सफल पनि हुँदै गएको छ र रातमा हुने सम्भाव्य दुर्घटनाका खबरहरू हालका दिनहरूमा आएर केही न्यून अवश्य भएका छन्। मादक पदार्थ सेवन गरेपछि मान्छे पक्कै पनि अलिकति अनकन्सियस हुन्छ र त्यति बेला उसले चलाएको सवारी साधन आफै दुर्घटनामा पनि पर्न सक्ने सम्भावना हुन्छ। उपत्यका ट्राफिक प्रहरीका अनुसार सबैभन्दा बढी अर्थात् 38.2% दुर्घटना मोटरसाइकल चलाउनेबाट हुन्छ। 36.6% दुर्घटना 16 वर्षदेखि 25 वर्षसम्मका चालकले चलाएको देखिन्छ। यसमा देखिएको के छ भने विशेष गरी युवा नै बढी दुर्घटनाको शिकार भइरहेका छन्। भनिन्छ सूर्य अस्त अनि मस्त। मौसमले च्यालेन्ज गर्यो भन्दै सूर्य नअस्ताउँदै मदिरालयमा पुग्नेहरूको भिड काठमाडौँ उपत्यकामा ठुलो छ। अझ सहरका गल्ली गल्लीमा पान पसलमा समेत मदिरा बिक्री हुन्छ, त्यो पनि खुल्लम खुल्ला रूपमा। त्यसैले आधुनिकताको पर्याय बनेको छ मदिरा र यसको सेवनसँगै रमेका छन् काठमाडौँ सहरका बासिन्दा। अब चाहेर पनि काठमाडौँमा मदिराको माग र यसको उपभोग घटाउन सकिन्न, किनभने यहाँ एउटा मानिसको जमातमा एक किसिमको लत नै परिसकेको छ। भोज पार्टी लगायत अन्य कुनै पनि सामाजिक जमघट नै किन नहोस्, यहाँ मदिरा सेवन आवश्यकताकै विषय जस्तो बनेको छ। मदिरा सेवनका लागि विश्वव्यापी मापदण्ड नै रहे पनि यहाँ भने त्यस्तो मापदण्डको प्रयोग भएको पाइन्न। अहिले प्रहरीले रातको समयमा मदिरा सेवन गरी सवारी चलाउनेलाई तुरुन्तै नियन्त्रणमा लिने र कारबाही अगाडि बढाउने गरेको छ, जसले गर्दा मदिराका शौखिनहरू मर्कामा परेका छन्। तर एउटा कुरा के मापदण्ड चाहिँ होस् क्या प्लिज। यतिसम्म अल्कोहल चाहिँ नेपालमा यतिसम्म अल्कोहल
फ्री चाहिँ होस् के, किनभने नेपाल अल्कोहलिस्ट नेपालमा चाहिँ कतिवटा यो छ होइन, नेवार राज्यहरू छ, नेवारहरूको सबभन्दा इभन मगर होइन, मगरमा पनि एउटा चाहिँ सगुन दिने चलनमा चाहिँ रक्सी नै दिन्छ र नेपाल चाहिँ काठमाडौँ, नेपालभन्दा नि काठमाडौँमा चाहिँ नेवारहरू छन् होइन, नेवारहरूमा चाहिँ सगुनको आधारमा चाहिँ रक्सी नै दिन्छ, तर एउटा मापदण्ड हो चाहिँ यति पर्सेन्टसम्म चाहिँ अल्कोहल फ्री चाहिँ होस्, त्योभन्दा बढी हुन्छ कारवाही गऱ्यो भने म रेडी। रातको समयमा सञ्चालन हुने रेस्टुरेन्ट र नाइट क्लब्सहरूको व्यापार आधाभन्दा बढी घटिसकेको छ। प्रहरीको कारबाहीमा धेरै परिसकेका छन् र पक्राउ परिसकेपछिको सामाजिक प्रतिष्ठा र इज्जतका कारण पनि प्रहरीको यो कारबाहीप्रति मदिरा सेवनकर्ताहरू त्यति सन्तुष्ट छैनन्। त्यो कम्पनी बन्द गर न, खानलाई नसमाऊ के होइन, सुरे चुरोट खान्छु भन्छ, सुरे टोवाला घर समाउन बनाए किन, खानले त खाइहाल्छ नि बनाएपछि होइन, खानलाई के को दोष, बनाउनुलाई समाउन, कम्पनी बन्द गर, कम्पनी बन्द रहेछ हामी किन होइन, खानी बानी लगाइसक्यो खाइहाल्छौँ जसले नि। हाम्रो प्रहरी पनि कति प्रहरी हाम्रो दाजुभाइहरू हुनुहुन्छ होइन, नखाइकन नबस्नेहरू कतिहरू हुनुहुन्छ क्या, सोरखुट्टी नभएर बसेको मान्छे होइन म, धेरैचोटि गएर बसेको मान्छे हो, त्यहाँ पनि कति खाएको पुलिसहरूले समाएछ मलाई होइन, तर त्यो कुरा नगर्दा पनि राम्रो होला क्या होइन, छन् होइन, तर आब न आब छ होइन, तर पुलिस भनेको जनताको लागि हो होइन, जनता कस्तो छ, जनतालाई कसरी हेर्नुपर्छ पुलिसले हेर्नु पर्यो क्या त्यो। तर घर गृहस्थीमा बस्ने महिलाहरूलाई भने यो परिवर्तित नीतिले थोरै भए पनि केही राहत दिएको छ। नेपाल प्रहरीसँग स्रोत र साधनको अभाव छ, उसँग त्यस्ता सुरक्षा सतर्कता बढाउने उचित संयन्त्र छैन, तर पनि प्रहरीको यस्तो कारबाहीले काठमाडौँ उपत्यकामा हुने दुर्घटनाको संख्या घटाएको छ र काठमाडौँका बासिन्दाले रातको समयमा केही सुरक्षाको महसुस पनि गरेका छन्। शान्ति सुरक्षा र प्रतिष्ठाका लागि प्रहरीले गरेको यो अभियान सफल बनाउनमा सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसलाई पूर्ण रूपमा नियन्त्रण गर्ने सम्भावना नरहेकाले एउटा निश्चित मापदण्ड तोक्नुपर्ने आवश्यकता देखिन्छ। चालकको लापरवाहीले वर्षमा थुप्रै सडक दुर्घटना हुने गरेको छ। यस्ता दुर्घटनामा परि सयौंले ज्यान पनि गुमाइरहेको छ भने हजारौंले अङ्गभङ्ग भई अपाङ्ग जीवन पनि बिताउन बाध्य भइरहेका छन्। ट्राफिक प्रहरीले पटक पटक जनचेतनामूलक कार्यक्रम आयोजना गरे पनि सचेतना अपनाउन नसक्दा सवारी प्रयोगकर्ताहरू दुर्घटनाको शिकार हुन परिरहेको छ। अनेक उपाय अपनाएको ट्राफिक प्रहरीले ट्राफिक नियम सम्बन्धी जनचेतना फैलाउन र दुर्घटना कम गर्न विभिन्न उपायहरू अपनाइरहँदा फोटो प्रदर्शनले पनि निकै नै सहयोग पुर्याइरहेको छ। सबैले यहाँ प्रस्तुत गरिएको फोटो प्रदर्शनीबाट केही सिकौं र अरूलाई पनि सिक्न प्रेरित गरौँ भन्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। यो फोटो प्रदर्शनले गर्दा के हुन्छ भने तुरन्तै मान्छेलाई क्याच हुन्छ, हामी पढ्दाखेरि बिर्सन सक्छौँ हामी, तर यो पढ्यो हेरिसकेपछि हामीलाई जिन्दगीमा याद हुन्छ। यो धेरै फोटोहरू छ यसमा, यहाँ मोटरसाइकल दुर्घटना भएको, बस दुर्घटना भएको, आकाशे पुल नगरेकोहरू विभिन्न खालको कुरा छ। त्यसले गर्दा यो फोटो हेरिसकेपछि यसले ट्राफिक जनचेतना यसलाई 50% लाई यसलाई ढाकेको हुन्छ। त्यस कारण यसले गर्दा यस्तो आयोजनाहरू विभिन्न फोटोहरू छ, यहाँ विभिन्न पत्रकार भाइहरूको फोटोहरू, मेरो आफ्नै फोटोहरू छ। त्यसले गर्दा यो फोटो हेरेर जनताले दुर्घटना नहोस् र ट्राफिक व्यवस्थापन सुधार होस् भन्ने खोजेको। ट्राफिक प्रहरी भनेको हाम्रो लागि हुन् र उनले नियम पालना गराउने भनेकै हाम्रै हितको लागि हो। अहिले त ट्राफिक प्रहरी आफै एफएम खोलेर हामीलाई अझ सचेत पार्ने अभियानमा जुटेका छन्। केही समय अघि हामीले इशोफ डे मार्फत नै नेपाल प्रहरीले सञ्चालन गरेको मेट्रो ट्राफिक एफएम 95.6 मेगाहर्ट्जको बारेमा जानकारी गराएका थियौँ। सञ्चार मन्त्रालयबाट 2068 साल पुस 26 गते एफएम सञ्चालनको इजाजत प्राप्त गरी मेट्रो एफएम 95.6 मेगाहर्ट्जले जेठ 25 गतेदेखि नै यसको परीक्षण प्रसारण सुरु गरेको थियो, जसको उद्घाटन 2069 साल श्रावण 8 गते भएको हो।
यस एफएमको स्टेसनको क्षमता 500 वाटको रहेको छ, जहाँ 30 भन्दा बढी जनशक्ति यस एफएममा कार्यरत छन्। सधैँ बाटोमा उभिएर सिटी फुकेर हाम्रो यात्रालाई सहज बनाउनुहुन्छ ट्राफिक प्रहरीहरूले। आज हामी उहाँहरूकै कथा यस पटक प्रस्तुत गर्दैछौँ। प्रसङ्ग हो नेपाल प्रहरीले सञ्चालन गर्न सुरु गरेको मेट्रो ट्राफिक एफएम 95.6 मेगाहर्ज। सधैँ ट्राफिकको चोकमा उभिएर दायाँ हात बायाँ हात चलाएर रेड लाइटको काम ग्रिन लाइटको कामहरू आफैले गर्नुहुने ट्राफिक प्रहरीहरू अहिले नागरिकहरूलाई यो ट्राफिक रुल्सहरू सम्बन्धी जानकारी दिन प्रयास उहाँले थाल्ने गर्नुभएको छ र यसको सुरुवात उहाँले अफिसियली भनौँ न यो आफ्नो एफएम स्टेसन सुरुवात गर्नुभएको छ। जस यो भवनको उद्घाटन 2069 साल साउन महिनामा भएको हो र ट्राफिक प्रहरीहरूले यसरी एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै यो एफएमको सुरुवात गरेर नागरिकहरूलाई चाहिँ यो ट्राफिक नियम बारेमा जानकारी प्लस अरू थुप्रै जानकारीहरू दिने जमर्को जुन गर्नुभएको छ, त्यो जमर्कोलाई न्युज 24 टेलिभिजन मार्फत हामीले ल्याउने प्रयास गरिरहेका छौँ। आउनुहोस् लेट्स गो इनसाइड। भित्र जाँदै तपाईँलाई यो स्टुडियोको बारेमा प्लस यो एफएमको बारेमा एउटा सानो रिपोर्ट हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालयबाट 2068 साल पुस 26 गते एफएम सञ्चालनको इजाजत प्राप्त गरी मेट्रो एफएम 95.6 मेगाहर्जले जेठ 25 गतेदेखि यसको परीक्षण प्रसारण सुरु गरेको हो। यसरी साउन 8 गतेदेखि नियमित प्रसारण सुरु गरेको यस एफएम स्टेसनको क्षमता 500 वाटको रहेको छ भने 30 भन्दा बढी जनशक्ति यस एफएममा कार्यरत छन्। यस एफएम स्टेसनमा कार्यरत सबै कर्मचारी प्रहरी नै हुन् भने उनीहरू वर्दीमै एफएम स्टेसनमा काम गर्ने गर्छन्। काठमाडौँ उपत्यका र वरपरका जिल्लाहरूमा मेट्रो ट्राफिक एफएम सुन्न सकिन्छ। यसको प्रमुख उद्देश्य भनेको निम्न रहेका छन्। आम श्रोतामा ट्राफिक जनचेतना अभिवृद्धि गर्नु, दैनिक ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउनु, ट्राफिक दुर्घटना न्यूनीकरणमा सहयोग पुर्याउनु, अपराध विरुद्ध चेतना जागृत गर्नु, अपराध विरुद्ध सुरक्षा सुझावहरू प्रवाहित गर्नु, अपराध रहित समाजको निर्माणमा योगदान पुर्याउनु। धेरै भएको छैन यस एफएमले आफ्नो प्रसारण सुरु गरेको, तर यो छोटो समयमा पनि यसले विभिन्न कार्यक्रमहरूको उत्पादन गरेर आफ्नो उद्देश्य प्राप्त गर्ने अभियानमा होमिएको छ। बिहान 5 बजेबाट सुरु हुने यस एफएमका कार्यक्रमहरू राति 7 बजेसम्म प्रसारण हुन्छ र यसको लक्ष्य भनेको छिट्टै 11 बजेसम्म पुर्याउनु रहेको छ। यस एफएममा प्रत्येक आधा घण्टामा ट्राफिक अपडेट प्रसारण गरिन्छ भने सवारी आवागमनमा बाधा पुग्ने गरी कुनै गम्भीर घटना घटे लगतै ब्रेकिङ न्युज प्रसारण गरिन्छ। कार्यालय समयमा हुने अत्याधिक सवारी चापलाई सहजीकरण गरी ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउन तयार पारिएको कार्यक्रम पिक आवर पनि धेरै नै लाभदायी छ अडियन्सहरूका लागि। बिहान 9 बजेदेखि 11 र बेलुका 4 बजेदेखि 7 बजेसम्म हरेक दिन सञ्चालन हुने यस कार्यक्रममा कार्यालय समयमा हुने अत्याधिक सवारी चापलाई सहजीकरण गरी ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउने यसको उद्देश्य छ। मेट्रो ट्राफिक एफएम 95.6 मेगाहर्जको ट्राफिक अपडेटबाट म दिनु केसीको नमस्कार। अहिले दिउँसोको 3 बजेर 55 मिनट गएको छ। यति बेला उपत्यकाका मुख्य चोकहरूमा पालो पर्खन अवस्था बाहेक अन्य स्थानको सवारी आवागमन सामान्य रूपमा सञ्चालन भइरहेको छ। त्यसैगरी उपत्यका भित्रिने र बाहिरिने लामो तथा छोटो दूरीका सवारी साधनहरू पनि सामान्य रूपमा सञ्चालन भइरहेका छन्। अन्य कार्यक्रमको कुरा गर्दा लागु औषध विरुद्धको कार्यक्रम, ठगी, चोरी, मानव बेचबिखन, वैदेशिक रोजगारी ठगी आदि विभिन्न अपराधहरू विरुद्धको चेतनामूलक कार्यक्रम जागरण, रेडियो नाटक, बाल कार्यक्रम, स्पोर्ट्स अपडेट जस्ता कार्यक्रमहरू सञ्चालनमा छन्। र सबैभन्दा रमाइलो कुरा यहाँ के छ भने यस एफएममा राजनीतिक न्युज भने प्रसारण गरिन्न। र हामी यो भवनभित्र हामी प्रवेश गरिसकेका छौँ। सबभन्दा पहिला हामी यस एफएम स्टेसनका स्टेसन म्यानेजर जो महानगरी ट्राफिक प्रहरीका प्रवक्ता पनि हुनुहुन्छ र प्रहरी नायब उपरीक्षक पवन कुमार गिरीसँग सबभन्दा पहिला यो एफएम कसरी रन भइरहेको छ त्यसबारे इन्फर्मेसन हामी हासिल गर्नेछौँ। आउनुहोस् भित्र हामी प्रवेश गरौँ। र त्यहाँ सबभन्दा पहिला हाम्रो भेट भयो महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक तथा उक्त एफएम स्टेसनका स्टेसन म्यानेजर पवन कुमार गिरीसँग। गुरु अघि पनि हामीले इन्फर्मेसन दिइहाल्यो कि हामी महानगरी ट्राफिक प्रहरीको यो ट्राफिक एफएम स्टेसन कसरी सञ्चालन भइरहेको छ भर्खरै सञ्चालनमा आएको यस बारेमा जानकारी दिने प्रयास गरिरहेका छौँ। र अहिले हामीसँग हुनुहुन्छ यस ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता तथा स्टेसन म्यानेजर र प्रहरी नायब उपरीक्षक पवन कुमार गिरी सर। पवन सर, यहाँलाई स्वागत छ ईश्वर फुडेमा। हस्, धन्यवाद। मलाई फेस गरेर मजाले कुरा गर्दा हुन्छ। अनि तपाईँलाई
वर्दीको सञ्चारकर्मी भनेर मैले भने गलत हुन्छ अथवा म सही हुन्छ अथवा हुन्न? अब के छ भने अब यसै भन्दा यहाँ भन्न नमिल्ने त के भन्ने अब यो किनकि म अहिले यो मेट्रो ट्राफिक एफएममा स्टेसन म्यानेजरको रूपमा काम गरिरहेको छु। तर खास चाहिँ म प्रहरी नै हुँ। र अर्को नयाँ परिचय पनि थप्यो भन्दाखेरि चाहिँ सही होला? पक्कै सही हुन्छ त्यो। हुन्छ, यो ट्राफिक प्रहरीले एफएम स्टेसन चलाउने कन्सेप्टको सुरुवात कसरी भयो? अब यो के छ भने हामीले यो ट्राफिक सम्बन्धी सूचना प्रवाह गर्नको लागि ट्राफिक चेतना अभिवृद्धि गर्नको लागि विभिन्न स्कुल कार्यक्रमहरू गर्दै आएका थियौँ र चाहिँ पर्चा पम्पलेट वितरण गर्ने, प्रशिक्षण गर्ने विविध किसिमका कार्यक्रमहरू हामीले गर्दै आएका थियौँ। तर यसमा चाहिँ अनि हामीले चाहिँ अब आफ्नै किसिमको एउटा युएफएम भयो भने चाहिँ अझ बेटर हुन्छ है भन्ने एउटा सोचाइ पनि भयो र सँगसँगै हामीले अन्य जस्तो उज्यालो एफएमहरू भए, अन्य कान्तिपुर भए, अन्य एफएमहरूसँग पनि रेडियोसँग पनि हामीले सहकार्य गर्दै केही समय ट्राफिकका चेतनामूलक कार्यक्रमहरू प्रसारण गर्दै आएका थियौँ। तर अझ बेटर हाम्रो चाहिँ अब पुरै अवधि हामीले दिन सकियो र अब बाहिर विदेशमा नि यो 2-4 ठाउँमा त्यस्तो हामीले पाएपछि अनि अब यो एक त कुरा भ्यालीभित्रको समस्या भनेको चाहिँ अब यो ट्राफिक व्यवस्थापन नै छ, किनकि अब यति धेरै सवारी साधनहरू बढे, दुर्घटनाहरू बढे, त्यसले गर्दाखेरि त्यसलाई कमसेकम एउटा चाहिँ चेतना अभिवृद्धि गर्नको लागि सहज होस् भन्ने हिसाबले र नेपाल प्रहरीका गतिविधिहरूलाई पनि यस एफएम मार्फत, रेडियो मार्फत सर्वसाधारणहरूमा चाँडोभन्दा चाँडो पुर्याउन सकिने एउटा माध्यम, राम्रो माध्यम भएको कारणले गर्दाखेरि अनि यो कन्सेप्ट आएको। दर्शकबिन, यो थियो आजको इस्यु फर डे। दुर्घटना कम गर्न जति सवारी चालकको रोल हुन्छ त्यति नै पैदल यात्रुको पनि रोल हुन्छ। त्यसैले यी सुझाव पैदल यात्रुका लागि। नम्बर 1, जेब्रा क्रसबाट मात्र सडक पार गरौँ। नम्बर 2, फुटपाथबाट मात्र हिँडौँ। 3, बाटो काट्दा सधैँ दुवै दिशा हेरौँ। नम्बर 4, जुन दिशाबाट गाडी कुद्छ त्यसको विपरीतबाट मात्र हिँडौँ। नम्बर 5, यात्रा गर्दा कानमा इयरफोन नलगाउँ। नम्बर 6, समूहमा हिँड्दा हात गाँसेर नहिँडौँ। नम्बर 7, सडकमा हिँड्दा सवारीमा ध्यान केन्द्रित गरौँ। र अन्त्यमा ट्राफिक नियमको पालना गरौँ। हस्ता आजको इस्यु फर डे एक्सिडेन्ट्स पार्ट 2 यति नै। यो कार्यक्रम तयार पार्न मलाई सहयोग गर्नुहुने राम श्रेष्ठलाई धन्यवाद दिँदै अनुज थापा पनि बिदा माग्दैछ। हेर्दै गर्नुहोस् न्युज 24 टेलिभिजन।